नमस्कार, लघु कथा वाचनको 32 श्रृंखलामा यहाँहरूलाई स्वागत छ। हरेक मंगलबार साँझ 7 बजे यसरी नै फरक फरक लघु कथा लिएर उपस्थित हुने गरेकी छु। डाक्टर चालिसेका लघु कथा वाचनको श्रृंखलामा आज मैले अर्को लघु कथा लिएर आएकी छु। लघु कथाको शीर्षक छ जोखिम। मखमलीको अवस्था देखेर नरुने को नै थियो होला र? उसको कसरत निकै दामी थियो। कमजोर कतिको छ थाम्नै सकिन। लौ त्यसो भए बचेर हिँड्नु, हात धुनु, टाढैबाट कारोबार गर्नु। मनको बह कसैलाई नकह भन्छन्। मरी चाउरी झै मनको पीरले चाउरिएको पुड्के सोचमग्न थियो। तर पनि डाक्टरको सल्लाह अनुसार पुड्के बदुवारले त्यसै गर्न लाग्यो। ओछ्यानमा पल्टिरहेको पुड्केलाई मखमलीले भने, लौ अब कसरी बाँच्ने हो खै? म विषेक हुन्छु, लकडाउन पनि सकिन्छ, अनि त कमाएर पालिहाल्छु नि। बरु मलाई छर्प नलागी बस, तेरै पीडाले चाप्छ। के गरौँ त अब, हुने हार दैवन टर। मखमली पुड्केसँगको गन्थनपछि घर बाहिर सङ पार्दै निस्की आक्कल झुक्कल चिच्याहाट ठट्टा गरी बजारको भैयाले तरकारी ल्याएको रहेछ। उसले बोडीको मुठा के छोएकी थिए, भैयाले सातो खायो। नछुनु है, मखमलीलाई खुब रिस उठ्यो। यसै त ऊ समाजमा हेपिएकी थिए। त्यसमाथि पनि भैयाको चर्किलो स्वरबाट उठेको अछुतको दम्भ भाव लहरले दिमाग नै तिलमिलायो। उसले झर्केर भैयाको अघिल्तिर कराई, के म दलित हुँ? होइन होइन, लुकी छिपी आएको भाइर सुन सक्छ। मखमलीको सातो नै उड्यो। भाइरस भन्ने शब्दको कि उसले गाउँ मोहल्ला सुनेकी थिए कि पुड्केको मुखबाट अध्वर मात्रै सुनेकी थिए। भैयाले भाइरसको बेलबिस्तर लगायो। ऊ झन तर्सी, बुढालाई हतपत सुन्न पुगे। बुढाको बिसन्चको कारण थाहा पाएपछि झन अन्यलमा पुगे र बाहिर निस्की उसले भैयालाई सोधी, अब तरकारी नखाने त हामी? भैयाले जुक्ति लगायो। रोगको न्यूनीकरणका लागि उसले मखमलीलाई भन्यो, धन्दा नमान्नु न, उपाय छ। कस्तो उपाय? जोखिम र भाइरस कम गर्ने उपाय। मखमली कालो निलो भए, तर भैया कलल्ल हाँस्यो। रातो अनुहार लगाएकी मखमलीलाई पुल्क हेर्यो, पलल्ल पर्दै आँखा झिम्क्याएर भन्यो, भाइरस जोखिम उडाइदिउँ, सकिगयो नि त। अब उसो भए तरकारी दैलामा फालिदिन्छु, पैसा नि सकुन्जेल बक्सिस। पुड्केले नजिकैको कोठाबाट यो सब सुनेको थियो। उसले भित्रैदेखि हतारिएर भन्यो, ल ल हुन्छ, भाइरसको जोखिम पनि खत्तम, रोग त यसै आरम। त्यसपछि भाइरल भएको भाइरस पनि मर्यो, पुड्केको जीवनको जोखिम पनि टर्यो, मखमली बिलख बन्दमा परे। तब लकडाउन गर्दै सोचिरहे, अब झन जोखिम बढ्यो। धन्यवाद। आजको प्रस्तुति यहाँहरूलाई कस्तो लाग्यो? आफ्नो सल्लाह सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला।